పదో కర్మ పని సదై గాయంతి సమగ ధ్యాన బస్తి గతే మనస పశ్యంతి యోగినో యస్యంతం న విదుషురాసుర గణ దేవాయ తస్మై నమః శ్రీమచ్చిర్తోజ్వల వపు వపు శుక్లాంబర మల్లిక మాలాలం కీర్త కుండలాసన్ముక్తావళీ శోభిత సర్వజ్ఞాన నిదాన ధరా పుస్తక ధరా రుద్రాచి మాలాకర వాగ్దేవీ బదనా బుజ తసతు మే తరలోక్య మాతాచిరం ముఖం కరోతి వాచాళం పంగులం వచే గిరియం యత్కృపా తమహం వందే పరమానందమాధవం నమో భగవతే తస్మై వ్యాసాయ నితేజసే యస్య ప్రసాదాత్ వక్ష్యామి నారాయణీ పదామినాం నారాయణం నమస్కృతం నరో చైవ నరోత్తమం దేవీం సరస్వతీం వ్యాసం తతో జయమదీరయత్ సాష్టాంగం నమం కృత్వా స్వస్థాని పరమేశ్వరీం కథం సుదోపమాం దేవ్యాం శ్రుతావశం విష్టఫలం లభేత్. శ్రీ స్వస్థాని పరమేశ్వరీ మాతా కీ జై. సిద్ధిదాతా గణేశ గురుదేవ భగవాన్ కీ జై. రాష్ట్రదేవ పశుపతినాథ భగవాన్ కీ జై. ఉమా బ్రాహ్మణి కీ జై. శివ భట్ట బ్రాహ్మణ కీ జై. శ్రీ స్వస్థాని పరమేశ్వరి దివ్యాయ నమో నమ హే భగవతి. ఓం శ్రీ పరమాత్మని నమో నమ. కుమార్జీ ఆజ్ఞా గర్నుహుంచ హే అగస్త్య ముని తపాయిలాయి మైలే స్వర్గకా ర పాతలకా కురా కోయే. अब मर्त्यलोकका कुरा पनि कहन्छु ध्यान लगाएर सुन्नुहोस्. मर्त्यमण्डलको दक्षिणपट्टि परमापुरी नामको एक नगर छ. त्यो ठाउँमा गएर पुराणादि धर्म शास्त्रहरूको अभ्यास गर्दै ब्राह्मणहरू आफ्ना स्वर्ग धर्मको नियमपूर्वक पालन गरी बसिरहेका छन्. ती मध्ये शिव भट्ट नाउँ भएका एकजना अति गरिब ब्राह्मण पनि थिए. कतै दुःख भएपछि तिनलाई कुनै कुरामा लोभ र मोह भने थिएन. कस्ता दुखी भने आफ्नो वर्मा कर्म छोड्दैनथे, अर्कालाई दुःख कहिल्यै दिँदैनथे. तिनको ब्राह्मणीको नाउँ सती थियो. ती दम्पतिको आफूभित्र ज्यादै प्रेम थियो. धन सम्पत्तिको सहारै कमजोरीले गर्दा दुःख पाएका शिव भट्टले आफ्नी सतीसित एक दिन यसो भने, हे प्रिय, हाम्रो सहारै गरिब भयौं. धन सम्पत्तिको अभावले बुढेर बुढेसकालमा धन दुःख पाइएला. यसो हुँदा सम्पत्तिकै प्राप्त गर्नको निम्ति हामीले श्री सिद्धि गणेशको सेवा गरौं. यी कुरा सुन्दा सतीको मनमा आनन्द लाग्यो र दुबईमा सात दिनमा आउने मंगलबारकै दिनमा उति गणेश धामको मन्दिर पुगी श्रद्धा र भक्ति पुर्याए. श्री गणेशजीको सेवा गर्न लागे. एकत्र भई 10 वर्ष जति सेवा गरेपछि श्री सिद्धि विनायकले प्रत्यक्ष दर्शन दिए. हे द्विज दम्पति, तिम्रो तिमी दुईले गरेको सेवा र म सन्तोष भए. जो इच्छा छ वरदान माग भन्नुभयो. यो सुनि शिव भट्टले साष्टाङ्ग दण्डवत चढाए, हात जोडी बोले, हे पार्वती नन्दन, यो जगतमा निम्ति पूर्व जन्ममा मैले फेरि कमाएको रहन्छु. जसले गर्दा आज मैले सम्पत्तिको सहारै कलङ्क भएर पाइरहेको छु. यसकारण हे प्रभु,
गणेशजीले यो वरदान दिए अन्तरदान हुनुभयो त्यो दिन दम्पतिले पनि गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी मनमा आनन्द मान्दै घर फर्किँदा भए फर्कँदा मङ्गलबार आइपुग्यो र गणेशजीको आज्ञा अनुसार सिक्की विनायकका मन्दिरमा गएर सधैँ झैँ जुत्ता भक्ति साधना गरे त्यो बखत श्री गणेश अगाडि एउटा लड्डु देखा पर्यो त्यो ब्राह्मण ब्राह्मणीले खुसी हुँदै त्यो लड्डु बोकी घर घरमा लगे तसलामा राखी माथिबाट तसलाले छोपिदिए चार दिनपछि छोपेको तसला झिकी लड्डु राखेको तसलामा हेर्दा त्यहाँ सुनको लड्डु भएको देखेर खुसी हुँदै त्यो बडो जतन गरिराखे त्यसपछि आज भन्दा भोलि भोलि भन्दा पर्सि ब्राह्मण ब्राह्मणी अतुलनीय सम्पत्ति वाल भई खुसी भए घर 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 गएर भिक्षा मागी खाने शिव भट्टा ब्राह्मणले अब त्यो हुने खाने भएपछि एक दिन आफ्नी पत्नीसित भने हे सती पूर्व जन्ममा हामीले कुनै दान पुण्य नगरेकोले यो जन्ममा धरित्री भई दुखीका दिन बिताउनु बिताउँदै थियौ भाग्यवश श्री सिद्धि विनायकका कृपाले आज हामी भनेर खुसी छौँ हामीले कर्तव्य बिर्सनु हुँदैन अब यस जन्ममा दान धर्म धेरै गरौँ पतिका कुरा सुनि ब्राह्मणी ज्यादै खुसी भएर दुवै स्त्री पुरुषले नित्य मध्याह स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि द्रव्यदान गरी गर्न लागे जति धर्म गर्यो सम्पत्ति उति झन्झन बढ्दै गयो यो देखेर एक दिन ब्राह्मणीले आफ्नो ब्राह्मणसित भनिन् हे स्वामी हाम्रा सन्तान छैन नभा बुढेसकालमा यो सम्पत्ति कस बढाएर मात्र के गर्ने हो भनेर यसको रक्षा उपभोग गर्ने हाम्रो कोही छैन यसकारण सन्तान प्राप्तिका निम्ति फेरि सिद्धि विनायकको सेवा गरौँ पिएम पतिका यस्ता कुरा सुनेर सतीले हस भ त्यसै गरौँ भने त्यसपछि अघि झैँ प्रत्येक मङ्गलबारका दिन एक बिहानै श्री गणेशको मन्दिरमा गई दुवैजनाले भक्तिपूर्वक श्री सिद्धि गणेशको सेवा गर्न लागे ती दुईबाट यसरी सेवा भएको देखि गणेशजीले सन्तोष भई दर्शन दिएर हे शिवभट्ट ब्राह्मण हे सती ब्राह्मणी तिमीहरूका सेवाबाट म सन्तुष्ट छु इच्छा अनुसारको वरदान माग भनी आज्ञा गर्नुभयो अब दुवै ब्राह्मण ब्राह्मणीले औजुली बाँधी हे भा हे जगन्नाथ हजुरका कृपाले हामीलाई परिपूर्ण सम्पत्ति भयो तर त्यसको रक्षा गरिदिने कोही न एकाले हामी सन्तान पाऊ भनी बिन्ती गरे दिज दम्पतिका यी कथन सुनि श्री सिद्धि गणेशले हे ब्राह्मण ब्राह्मणी आउँदो मङ्गलबारका दिन यसै गरी यहाँ आएर मेरो पूजा गर्नु त्यस बेला एउटी गाई आएर तिनीहरूका मुखमा हेरिरहनेछन् तिनीहरूले ती गाईको मुख हेरी पूजा गर्नु केही बेरपछि ती गाईले गोब्र्याउनेछन् त्यो गोबरलाई भुइँमा खस्न नदी हातमा थाप्नु र घरमा लगेर तसलामा राखी माथिबाट तसलैले छोपिदिनु उगारेर चार दिनपछि उगारेर हेर्नु त्यो गोबरबाट एक कन्या रत्न उत्पत्ति भइरहनेछन् तिमीले पूर्व जन्ममा नराखेको हुनाले यो जन्ममा तिमीलाई पुत्र भने लेखिएको छैन गणेशजीले यति आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले हर्षले गदगद हुँदै गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घरमा फर्किए सिद्धिदाता गणेशजी पनि उनीहरूलाई भन्दै अघि अन्तर्यामी हुनुभयो त्यसका सात दिन जब मङ्गलबार आयो बिहानै उठी स्नान सन्ध्या सती पूजाको सामग्री लिएर शिवभट्ट ब्राह्मण सती ब्राह्मणी भएर सिद्धि विनायकको मन्दिरमा गए उहाँ पुगी श्री सिद्धि विनायकको पूजा गर्न लाग्दा एउटा गाई आई ती दुवै
दुबईको मुखतिर हेरिरहेको श्री गणेशजीले पूजा गरेर पछि ती दुबईले गाहा गाईलाई प्रणाम गरेर त्यसै बखत गाईले गोब्र्याएको त्यो गोबरलाई भूमिमा गिर्न भन्दा आफ्नै शिवबाट रामले हातमा थापेर त्यसमा दिन गौर सिद्धि विनायकलाई परिक्रमा गरी प्रणाम गरी दम्पती घर गए श्री गणेशजीका आज्ञा अनुसारले त्यो गोबर तसलामा राखी माथिबाट तसलाले छोपिदिए चार दिनपछि छोपेको तसलामा उगारेर हेर्दा अर्को तसला भएको गोबरबाट नवराज कन्या नवरत्न जस्ती कन्या उत्पत्ति भएको देखेर ती कन्या कति दिन भने बाल सूर्यको सूर्यको जस्तो झल्क झलकार तेज भएकी पूर्णिमाको चन्द्र जस्तो मुखमण्डल भएकी बासुकीको नागको शरीर जस्तो हात बडा भएकी बाघका झैँ खपर भएकी हात्तीको घुसुल जस्तो नङ्ग्रा भएकी यति सौ अपूर्व सुन्दरी कन्यालाई देखी ती ब्राह्मण ब्राह्मणीले अत्यन्तै खुसी हुँदै हजुरका कृपाद्वारा सन्तान प्राप्त भयो तर त्यसलाई पढाउने पियाउने शिक्षा नहुँदा निवेदन गर्न आएका यति कुरा सुने मैले यस्तै आनन्द प्राप्त भयो जात कर्म छैटि कर्म भरि जब 11 दिन भए अनि वेद पढ पढेका विद्वान ब्राह्मण दागी आफ्ना शक्ति अनुसार शास्त्र कुलाचारका आधारमा सुतक अशुद्धि निवारण कर्म गराई गुरु पुरोहित भने हे शिवभट्ट तपाईँ धन्य हुनुहुन्छ यी बालिका धेरै भाग्यमानी छिन् सम्पूर्ण लोकले मान्नेछन् गाईका गोबरबाट उत्पत्ति भएकीले यिनको नाम गोमा भयो भनी नाम राको नाम लोकमा प्रख्यात हुनेछ यिनलाई सबैले सधैँ सम्झनेछन् शिवभट्ट ब्राह्मण र पनि गुरु पुरेतलाई आशीर्वादी वचन सुनेर खुसी भई श्रद्धापूर्वक भोजन दक्षिणा सन्तुष्ट गराई बिदा दिए गुरुहरू पनि आफ्नो आश्रममा गए हे अगस्त्य मुनि कहाँ उपरान्त गोमा बालिका शुक्ल पक्षका चन्द्रमा झै बढी 5 वर्ष कि हुँदा उनी पुगिन् एक दिन उनका बाबा आमाले हे छोरी गोमा हामी गङ्गा स्नान गर्न जान्छौ तैले पूजाको सामग्री तयार गरी अक्षता पनि केलाई राखेस भनी अराई ती दुवै स्त्री पुरुष गङ्गा तर्फ गए उनीहरूको नित्य गङ्गामा जानेर वहाँ गएर स्नान गरी हरिहरको पूजा सुवर्ण वस्त्र र अन्न आदि दान गरेर आउने नियम थियो ती दुई ब्राह्मण दम्पतिका यस्ता सत्कर्मका पुण्यको प्रभावले गर्दा अमरावती कम्पमान हुन लाग्यो यो देखेर डराएर इन्द्र आदि 33 कोटी देवी देवता कैलाश पर्वतमा पुगी श्री महादेवसित विन्ती गर्न लागे हे ईश्वर मर्ते मण्डलका दक्षिण कोणमा ब्राह्मण ब्रह्मपुर नामको एउटा नगर छ यहाँ शिवभट्ट र सती नाम गरेका एक ब्राह्मणी दम्पती बस्दछन् ती दुवै स्त्री पुरुष मिनी हजुरको पुत्र गणेशजीको सेवा गरेर उनलाई रिजाई
सम्पत्ति पाएका छन्। यी ब्राह्मण दम्पतिले त्यो धन सम्पत्ति पुण्य कमाउने काममा लगाएर तिनको नित्य गङ्गामा गएर स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि दान गरेर मात्र घरमा आउने नियम बनाएका छन्। हे प्रभु, तिनीहरूले गरेका दान धर्मका प्रभावले अमरावती हल्लियो। हे करुणामय ती ब्राह्मणले श्री गणेशजीका प्रसादले सम्पत्ति पाए अनि सन्तान पाएका छन्। तर ती फेरि पनि गणेशजीकै प्रसन्न हुने भई बत्तीसै लक्षणले युक्त भएकी परम तेजवसी अत्यन्त सुन्दरी एक पुत्रीको पनि वरदान दिनुभयो। हे परमेश्वर, अब हजुरबाट हामी हाम्रो रक्षा नभए हामी अमरावती पतन हुनेछौ। हे नाथ, अब हाम्रो उद्धार गरी बचाई बक्सियोस्। यो सुनि महादेव देवताले आशीर्वचन दिनुभयो। हे इन्द्रादि देवता, म रक्षा गरौंला, तिमीहरू निर्धक्क भएर अमरावती फर्क। श्री महादेवको आज्ञा सुनि खुसी हुँदै इन्द्रादि देवताहरूले हस् भनी साष्टाङ्ग प्रणाम गरी आफ्नो लोकमा फर्कँदा भए। देवताहरू गए, उपरान्त श्री महादेवले इन्द्रको रक्षाको निमित्त आफ्ना जटाको मुकुट बनाई भिक्षुक रूप लिई शरीरमा भस्मलेपन गरी बायाँ हातमा त्रिशूल लिएर बायाँ दाहिने हातमा डम्बरु बजाउँदै शिव भट्ट ब्राह्मणको घरमा भिक्षा माग्न पुग्नुभयो। त्यस वखतमा गोमा पूजाका निम्ति अक्षता केलाउँदै थिइन्। महादेवले पनि अलग जगाउनुभयो। भित्रबाट गोमाले, हे भिक्षुक, मेरा बाबा महातारी गङ्गा स्नान गर्न जानुभएको छ, म पनि पूजाका अक्षता केलाई बसेकी छु, यसकारण भिक्षा दिने अर्को छैन, कोही छैन, एकछिन पर्खनुहोस्, पर्खनु होला, म छिटो आउनेछु भने पर्खाई थोरै बेर पछि भिक्षा लिएर दैलोमा बाहिरपट्टि सिकुवामा आइन् र भनिन्, हे भिक्षुक, अक्षता केलाउन लाग्दा ढिला हुन गयो, यो भिक्षा लिनुहोस्। भिक्षुक रूप महादेवले भन्नुभयो, हे बाले, द्वारमा आएर अलग जगाउने भिक्षुक योगी सन्यासीलाई पर्खाउने तेरा पितृकुलको पुरा धर्म हो। अघि तैँले केलाएको पूजाका अक्षता लिन्छु, तर यो तैँले दिन ल्याएको भिक्षा मलाई चाहिँदैन। भिक्षुक रूपी कुरा सुनि बालिका गोमाले पनि मुख फर्काउँदै लिने भए, यही भिक्षा ल्याऊ, मेरा बाबाले पूजा गर्नका निम्ति मैले खिलाएको अक्षता भने म दिन्न। हे अस्वस्थमा मुनि, धन सम्पत्तिका मदले मातिएर शिव भट्ट ब्राह्मण सती ब्राह्मणीले कर्तव्य बिर्सिएर पतन हुँदै जालान भन्ने विचारले भएका भए भरका कुरा थाहा छैन। क्षमा छँदै पनि लोकलाई आफ्नो महिमा बुझाउनका लागि निम्ति भिक्षुक रूप श्री महादेवले गोमा कन्यासित भन्नुभयो, हे ब्राह्मणी कन्या, तैले आफ्नो अहङ्कारले गर्दा मैले मागेको भिक्षा दिनस्, अब म तलाई चारवटा श्राप दिन्छु। मेरा 7 वर्ष कि 12 वर्षको उमेर हुँदा 70 वर्षको बुढासित बिहे होस्। सिद्धि विनायकका कृपाले कमाएका तेरा बाबा महातारीको सम्पत्ति नाश होस्। तैले नाना प्रकारका दुःख भोग्नु परोस्। तेरा बाबा महातारीको केदारखण्डे नाग महात्मे कुमार अगस्त्य सम्वादे श्री स्वस्थानी परमेश्वरी भर्त कथाय गुमा कन्याप प्राप्ति विंशो अध्याय श्री स्वस्तानी परमेश्वरी माता की जय। श्री स्वस्तानी परमेश्वरी माता की जय। चंद्रवती महारानी की जय। उमा ब्राह्मणी की जय। नव राजा राजा की जय। भट्ट ब्राह्मणी की जय। भट्ट ब्राह्मणी की जय।
सर धरे से आना रसम क्या